हाई गाइस, हामी चाहिँ आज कहाँ घुम्न जाँदैछौँ? richmond park. बाई त्यहाँ गएपछि देख्छु। हाम्रो ट्रेन आउन चाहिँ अझै 6 मिनट बाँकी छ। यु क्यान सी देयर। अनि हामी चाहिँ काम नपाएको पागल नि भिडियो बनाउँदै बसिरहँ। अर्को ट्रेन आयो, मान्छेहरू आयो, अब मलाई लाल लाग्छ। बाई बाई। हामी चाहिँ अहिले एलिजाबेथ स्टेसन छौँ। हामी चाहिँ उलिसमा छौँ। हामी उलिसबाट व्हाइट चेपल जाने ट्रेन चढ्न लागेका छौँ। अनि अहिले चाहिँ हाम्रो टाइम पास भइरहेको छ किनभने ट्रेन आउनको लागि अझै टाइम छ। हेलो, हामी चाहिँ अहिले ट्रेन चढिसक्यौँ। मेनिने भन्न नआएको क्या। हामी नक्कलीहरू सेल्फी हान्दै। नेक्स्ट स्टेसन कस्टम हाउस। हाई गाइस, हामी चाहिँ व्हाइट चप्पल झर्नु पर्ने मान्छे लिभरपुल स्टेट आइपुग्यौँ। अब फेरि लिभरपुलबाट व्हाइट चप्पल जाँदैछौँ। म्याप हेर्ने मान्छे चाहिँ यो हो। बिचमा अलिकति मिस्टेक चाहिँ भयो है। हामी चाहिँ एक स्टेप अगाडि आइपुग्यौँ। हामी चाहिँ अहिले डिस्ट्रिक्ट लाइनमा छौँ। एन्ड वी आर गोइङ टुवर्ड्स पुणे ब्रिज जाँदैछौँ। त्यही त्यो चाहिँ हाम्रो स्टेसन हो, हामी चढ्ने स्टेसन हो। हामी चाहिँ पुणे स्टेसन जाइसक्यौँ। अब चाहिँ हामी बस पाउँछौँ। हामी चाहिँ स्टाफ एफईबाट 430 बसमा चढेर रिचमन्ड गार्डनतिर जाँदैछौँ। हाई, हामी चाहिँ अहिले गाडी बाहिर गरेर रासन खाँदैछौँ। एकदम गर्मी भएको अवस्था। चितवनबाट आएको मान्छे पनि 24 डिग्रीमा गर्मी भएर आइसक्रिम खानु पऱ्यो भने चाहिँ कतिपट्टि नाटकी त हामी। निरु नाटकी नेपालगञ्जका मान्छेलाई गर्मी भएर 24 डिग्रीमा फेरि। फाइनल्ली हामी चाहिँ रिचमन्ड पार्क आइपुग्यौँ। हामी चाहिँ लगभग आधी घन्टा ट्रेन, आधी घन्टा बस ट्राभल गरेर हामी यहाँ आइपुगेका छौँ। लेट्स इन्जोय, लेट्स ह्याभ पार्टी। समर टाइम। यहाँबाट चाहिँ डियरहरू पनि देखिँदो रहेछ। यु क्यान सी। यहाँ चितवन त्यत्रो डियर देखेको हो। यहाँ डियर देखेँ होइन। यो पार्क चाहिँ एकदम वाइल्ड नै ठुलो छ। ग्रिनिज पार्कभन्दा पनि ठुलो छ होला जस्तो लाग्यो मलाई है। यु क्यान सी यस्तो खालको जरायो चाहिँ हामीले देख्न सक्छौँ। यो चाहिँ नेसनल नेचर रिजर्भ रहेछ। खै अरू अपडेट चाहिँ पछि देखाउनेछु। बाई। नेपाली हो, मोमो त खानै पर्यो जहाँ गए पनि। मिठो मिठो मोमो विथ लभली नेचर। हामी चाहिँ अहिले जङ्गल घुम्न गएको छौँ। हामी 2 जना मात्र छौँ। अनि हामीले साइकल ट्याप गरेर निस्किसकेका छौँ। र यो चाहिँ भोइस ओभर भएको कारणले चाहिँ हाम्रो साइकल ट्याप चाहिँ हामीले 50 मिनट गरेको थियौँ राइड। अनि त्यसको चाहिँ हामीलाई 16 पाउन्ड लागेको थियो। यो पार्क चाहिँ एकदमै ठुलो नै रहेछ। तपाईँले यो म्यापमा पनि देख्न सक्नुहुनेछ। एकदमै रमाइलो, एकदमै चिसो हावा। अनि यो समर टाइममा घाम ताप्दै साइकल चलाउँदै इट्स अ कम्बो प्याक। एकचोटि जानै पर्ने ठाउँ, आफ्नो बिदा मिलाएर एकचोटि घुम्नुपर्ने ठाउँ हो। मैले सबै अपडेट राखिदिएको छु। केही डिफिकल्टिज आएमा म्याप गरेर हेर्नुहोस् होला। बाई बाई। थ्याङ्क यू फर वाचिङ माई भिडियो। हामी यहाँबाट यस्तो छिरेर कता पुगेर आयौँ साइकलमा।